अक्टोबर पन्ध्र अर्थात् अन्तर्राष्ट्रिय ग्रामीण महिला दिवस घरभित्रको काममा सीमित ग्रामीण महिलालाई परिवार र समाजको महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने स्थानमा पुर्याउने उद्देश्यसहित यो दिवस मनाइन्छ पछिल्लो समय ग्रामीण महिलाहरू आयमूलक काममा समेत लाग्न थालेका छन् नेपालमा एक करोड उनपचास लाख एक हजार एक सय उनासत्तरी महिलामध्ये एक करोडभन्दा बढी ग्रामीण भेगमा बस्छन् त्यसमध्ये अधिकांशले दैनिक अठार घन्टासम्म निस्वार्थ घर व्यवहारलाई समय दिएका हुन्छन् घरको चुलो चौकोदेखि परिवारका बालबालिका अशक्त ज्येष्ठ नागरिक र बिरामीको स्याहारसुसारको जिम्मेवारी सम्हालेका धेरै महिला आफ्नो आराम सोच्न समेत भ्याउँदैनन् घाँस कार्छन् दाउरा काट्छौँ घरसी कामहरू गर्छौँ केटाकेटीलाई अब स्कुल पठ्नुपर्छ सरसफाइ गरेर अनि त्यति बेला पनि हामीलाई पैसा आउन खेतीकिसान गर्छौँ हामीलाई पैसा आउन बुढाले कसरी के गरेर कमाउनु हुन्छ भनेर हामी त्यो आशमा बस्छौँ सानैमा बिहा भयो अब के गर्ने र घर क ध धन्दा गर्नु पऱ्यो ग्रामीण महिलाको अर्को ठुलो योगदान कृषि पालन वन र वातावरण संरक्षणमा छ पछिल्लो समय उनीहरू गाउँघरमा पुग्ने विकास निर्माणका योजना आर्थिक उपार्जन र सामाजिक काममा समेत सहभागी हुन थालेका छन् पहिला जस्तो घरभित्र बस्न पर्ने छैन अब सबै काम गरे खान पाइए अब जसलाई अब जता जे काम गर्छु भने नि अब पाइएको छ दिगो विकासका लागि आर्थिक सामाजिक र वातावरणीय परिवर्तनमा ग्रामीण महिलाहरू मुख्य प्रतिनिधि हुन् यद्यपि शिक्षा स्वास्थ्य र सम्पत्तिमा अझै उनीहरूको पहुँच पुगेको छैन कतै सामाजिक असमानता आर्थिक तथा सांस्कृतिक विभेदको शिकार भएका छन् भने कतै लैङ्गिक असमानता प्रजनन समस्या र परनिर्भरताको समस्या भोगिरहेका छन् बाख्रा हेर्ने कुखुरा हेर्ने खाना पकाउने खाने त्यही त होइन काम त ता हेर्नुहोस् बिहान बे उठ्यादेखि बेलुकासम्म हुन्छ अब बाख्रा छन् कुखुरा छन् भैँसी छ पाडा छ अब अब दुई तिन भारी घाँस काट्नुपर्छ अब भएन भने त समूहमा बसिया छ समूहमा पनि भ्याउनु पर्छ अब व्यावहारिक कुरामा पनि हामीले ध्यान दिनुपर्छ धेरै टेन्सन हुन्छ हेर्नुहोस् हामीलाई त नेपालमा दुई हजार सत्तरीदेखि अन्तर्राष्ट्रिय ग्रामीण महिला दिवस मनाउन थालिएको हो नेपाल जस्तो ग्रामीण अर्थतन्त्रमा आधारित देशमा जबसम्म ग्रामीण महिलाको विकासका लागि प्रयास गरिँदैन तबसम्म आर्थिक र सामाजिक विकास सम्भव हुँदैन लैङ्गिक समानता र सामाजिक सशक्तिकरणको उद्देश्य पुरा गर्न शिक्षा स्वास्थ्य रोजगारी राजनीति र रा राज्यका हरेक निकायमा ग्रामीण महिलाको पहुँच सुनिश्चित हुनुपर्छ कान्तिपुर समाचारका लागि प्युठानबाट समसेट विक्रम का साथ क्यामेरामा स्वस्तिक श्रेष्ठ र अमृता अनमोल बुटबल रूपन्देही